नेता हुनको लागि कम्तीमा चाहिँ केन्द्रीय सदस्यको सम्पत्ति पार्टीकरण नगर्दासम्म यो चाहिँ समस्याको समाधान हुँदैन। केन्द्रीय सदस्यमा जाने मान्छे कम्ती मेरो सम्पत्ति मलाई केही चाहिँदैन, म चाहिँ केन्द्रीय सदस्य पुगिसकेपछि मलाई पार्टीले हेरोस्, मैले सबै पार्टीकरण गरिदिन्छु, मसँग भएको सम्पत्ति पार्टीकरण गरिदिन्छु, भोलि चाहिँ मेरो स्वास्थ्य शिक्षा रोजगारीको व्यवस्थापन पार्टीले गर्छ त। केन्द्रीय सदस्य पुग्ने भनेको मान्छे चान्ने चुन्ने हैसियतले त पुगिँदैन नि त। कम्तीमा केन्द्रीय सदस्यमा जाने मान्छेहरूको सम्पत्ति पार्टीकरण गर्ने हो भने लोभी पापी मान्छेहरू जसलाई चाहिँ पैसा कमाउनु छ, सान झार्न छ, मोज मस्ती गर्न छ, ती मान्छेहरू केन्द्रीय कमिटीमा जाँदैन। हामी के को लागि हिजो युद्धमा मरेका मान्छेहरू त मरिसके त, उनले के पाए त हैन? युद्धमा घाइते भएका मान्छेहरू अहिले छटपटाइरहेका छन्, उनले के पाएका छन् त? कम्तीमा हामी बाँचेका मान्छेहरूले ल ठिक छ केन्द्रभन्दा तलकालाई सकिँदैन भने केन्द्रीय कमिटीमा जाने साथीहरूको पार्टीकरण सम्पत्ति गरेर एउटा चाहिँ कम्युनिजमको विकास त गर्नु पर्यो। हामीले कल्पना गरेका त त्यो हो नि त। हामीले कल्पना गरेको रामबहादुर हिजो यहाँको जमिनदार थियो भने रामबहादुरलाई फालेर श्यामबहादुरलाई जमिनदार बनाउनलाई त हामीले युद्ध गरेका त होइन। एउटा चाहिँ वार्ड जित्नलाई 40-50 लाख खर्च गर्नुपर्ने भड्काव आउनुको पछाडि माओवादीको चाहिँ एउटा चाहिँ कमजोरी हो। माओवादीले कम्तीमा चाहिँ हामीले चाहिँ भ्रष्टाचार पनि गर्दैनौँ, हामीले पैसा पनि खर्च गर्दैनौँ भनेर जाने भने एकचोटि चुनाव हारिरहेला, तर सधैँ हारिँदैन। त्यो भने हाम्रा मन्त्री हुने मान्छेले कम्तीमा म मन्त्री हुँदैछु, मैले चाहिँ पाउने सबै सम्पत्ति हिजोका चाहिँ युद्धकालमा मलाई यहाँ पुर्याउने साथीहरू जो घाइते छन् उनीहरूलाई खर्चमा जुटाउ नि त, भनेर हाल्नु पर्यो नि त। अनि त्यसपछि म सांसद छु, अब चाहिँ मैले चाहिँ कमाउने स्रोत चाहिँ मलाई व्यक्तिगत रूपमा खर्च राखेर बाँकी चाहिँ यति चाहिँ हिजोको चाहिँ जो घाइते छन् तिनीहरूलाई लिम भनेर खर्च गर्ने हो भने थुप्रो एकै वर्ष हाम्रो भएका घाइतेहरूको सबैको व्यवस्थापन हुनसक्छ। गरिदिने हो भने यो पूर्व जनमुक्ति सेना भनेर जो रोइरहेको एउटा तबका छ, त्यो तबकाको चाहिँ घाउमा मलम नलाउँदासम्म पार्टी ठुलो बन्दैन। तर त्यसका कार्यक्रमहरू ल्याउनु पर्यो। र अर्को कुरा के हो भने हिजो जनमुक्ति सेनालाई तीनटा कुरा गर्ने हो भने जनताले खोजेको कुरा त ठुलो परिवर्तन एकैचोटि चाहिँ प्रत्येकका घर घर बाटा पिच त जनताले खोजेको त होइन। जनताले खोजेको त यो विकास भने त यो यिनी बाटा बनाउने, पुल बनाउने, कुला बनाउने भने त यो पञ्चायती काल रहेको भने यो कर्मिक विकास हो, यो हुन्थ्यो। हामीले खोज्यौँ त नीतिगत सुधार, हाम्रा मान्छेहरू गएका ठाउँमा भ्रष्टाचार हुँदैन, इमान्दार मान्छेहरूले चाहिँ चान्स पाउँछन्, त्यहाँ चाहिँ राम्रो गर्छन्, यो व्यक्ति भन्दा पनि संस्था चाहिँ बलियो हुन्छ भन्ने हिसाबले युद्ध हो। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाको बसाइ जसरी आज पनि हिजोका अनुभूतिसँगै केही राजनीतिक विषयमा कुराकानी गर्नको निमित्त तपाईँ समक्ष हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ नारायण प्रसाद पाण्डे। उहाँ नेकपा माओवादी केन्द्र सैनमैना नगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग रहेर हिजोका भूमिगतकालीन अवस्थाका हिजोको ती बेलाका सुख दुःखका कुराकानी साथसाथै अहिलेको राजनीतिक विषयमा पनि कुराकानी गर्नेछौँ। सर्वप्रथम ढिला नगरी आजका हाम्रो अतिथि नारायण प्रसाद पाण्डे सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्ते। सन्चै आरामै हुनुहुन्छ? ठिकै छ। तपाईँ सक्रिय राजनीतिमै हुनुहुन्छ होइन अहिले पनि? अहिले चाहिँ सक्रिय राजनीतिमा छु। त्यो बाहेक अरू केही बिजनेस व्यापार केही छ तपाईँको, त्यस्तो गर्नुहुन्छ कि के छ? मैले व्यापारमा म थोरै पृष्ठभूमिबाट जाउँ। हजुर। सुरुमा म विद्यार्थीमा जोडिँदै गर्दा 2057-58 सालमा तत्कालीन मैले +2 पढ्दै गर्दा सरस्वती उच्च मावि मरेङ अराहाँचीमा पहिलोपटक अन्नराष्ट्रिय क्रान्तिकारीको सदस्यता त्यहाँबाट प्राप्त गरे हो। म त्यसभन्दा पहिला म जन्मेको ठाउँ साबिकको ठुलापहरा गाविस अराहाँचीमा 95% काङ्ग्रेस भएको ठाउँमा मैले काङ्ग्रेसबाट स्कुलमा काङ्ग्रेसहरूको ज्यादतीका विरुद्धमा विद्रोह गर्नुपर्छ, त्यो कम्युनिस्ट भन्ने कोही पनि थिएन। त त्यतिबेला माओवादीको त शून्य नै थियो भने मैले 56 सालको मेरो एसएलसी हो, त्यहाँभन्दा पहिला चाहिँ ठुलापहरामा काङ्ग्रेस बाहेकको अरूको अस्तित्वै थिएन। कम्युनिस्ट भनेको लुकेर हिँड्न पर्ने परिस्थिति थियो र त्यसमा चाहिँ म 7 कक्षामा पढ्दा त्यहाँबाट विद्रोह गरेर अखिल छैटौँको त्यहाँको प्रारम्भिक कमिटीको अध्यक्ष भएर मैले त्यहाँ चलाएको हो। त्यहाँ अखिल छैटौँ 5औँ भन्ने भन्दा पनि अखिल भनेपछि एउटा मात्रै सङ्गठन हुन्थ्यो, किनभने त्यहाँ छँदै थिएनन् मान्छे। हामीले सङ्गठन विस्तार गर्नुपर्छ, यो काङ्ग्रेसहरूको ज्यादती र टिचरहरूले स्कुलमा आएर कमिटी गठन गरिदिने, उनीहरूले क्लास बङ्क गरिदिने, नेविसङ्घको गर्दाखेरि सम्पै गर्ने कारणले त्यसको हामीले विद्रोह गरे हो। र कसैमाथि थिचोमिचो भएको कारणले काङ्ग्रेस भएपछि जे पनि गर्न पाइन्छ, लुट्न पाइन्छ, चोर्न पाइन्छ भन्ने जुन त्यहाँको वातावरण थियो त्यसको विद्रोह गरेर हामीले अखिल छैटौँ गठन गऱ्यौँ र अखिल छैटौँ जनमोर्चा निकट भएर हामीले
मैले 7 कक्षा भनेको 55 सालदेखि 58 सालसम्म 3 वर्ष चाहिँ अखिल छैटौँको राजनीति गरेँ। अखिल नेपाल युवक सङ्घ जिल्ला कमिटी सदस्यसम्म भएँ। त्यसपछि माओवादीको एउटा चाहिँ माहौल आयो। माहौल आएपछि त्यति बेला तत्कालीन अवस्थामा मैले कक्षा 11मा 2057 सालमा सरस्वती उच्च मावि मरेङमा पढ्दै थिएँ। त्यति बेला चाहिँ म अन्य सबै क्रान्तिकारीको सदस्यता लिएँ र 11-12 पढ्न जाने मैले त्यही कमिटीमा काम गरेँ र प्रत्येक अराहाँचीका धेरैजसो स्कुलहरूमा म पुगेँ र सङ्गठन विस्तारका काम भए। त्यति बेला शान्ति वार्ता पनि थियो। त्यो अवस्थामा हामी चाहिँ सङ्गठन विस्तार गर्न अलि सहज थियो। पछि फेरि युद्ध भइसकेपछि हामी भूमिगत भयौँ र मैले लुकी गुल्मीबाट चाहिँ इक्जाम दिएँ 11-12 को। त्यहाँ सकिसकेपछि त्यहाँ बस्ने अराहाँचीमा बस्ने वातावरण नभएको कारणले र सेना पुलिसबाट बार चाहिँ खानतलासी लगायतका कुराहरू भइसकेपछि म संयोगले भागेर काठमाडौँ पुगेँ र काठमाडौँ गइसकेपछि एकछिन न्युट्रलको अवस्था भयो। सङ्गठनसित जोडिने वातावरण बनेन। नबनिसकेपछि मैले चाहिँ डिप्लोमा काठमाडौँ बानेश्वर क्याम्पसबाट अध्ययन गरेँ र त्यही सिलसिलामा त्यहाँको कमिटीबाट आन्दोलन 62-63 को आन्दोलनको पेरिफेरीमा आउँदा बल्ल सङ्गठनमा जोडिने अवसर पाएँ र सङ्गठनमा जोडिसकेपछि त्यहाँको बानेश्वर क्याम्पसको प्रारम्भिक कमिटीको पहिलो हाम्रो चाहिँ क्याम्पस कमिटीको म चाहिँ त्यहाँ सचिव भएर काम गरेँ। सचिव भएर काम गरिसकेपछि फेरि हाम्रो चाहिँ 64 सालमा चाहिँ स्थानीय यो संविधान सभाको निर्वाचन हुने हल्ला भइसकेपछि हुने कार्यक्रम भइसकेपछि हामी चाहिँ गाउँमा फर्कने योजनाअनुसार हामी अराहाँची फर्क्यौँ र अराहाँचीका विभिन्न ठाउँमा आन्दोलन अथवा चाहिँ जनचेतना अघिल्लो दिनसम्म ठुला बहरामा चाहिँ हामीहरूको एकजना पनि माओवादी भनेर देखिन सक्ने कन्डिसन थिएन। हामी काठमाडौँबाट 20-30 जनाको टोली आइसकेपछि गाउँमा माओवादीमय भयो र 700 कति 34-35 कति भोट चाहिँ हामीले त्यति बेलाको पहिलो संविधान सभाको चुनावमा ल्याएका थियौँ अराहाँचीको ठुला बहराको हकमा एउटा गाविसबाट। तत्कालीन अवस्थामा काङ्ग्रेसको 1700 कति मत थियो भने मतलब हामीले 20-25% चाहिँ काङ्ग्रेसबाट मत खोसेर ल्याएको अवस्था थियो भने त्यही क्रममै पछि चाहिँ उत्पादनसँग जोडिनुपर्छ भनेर म कृषि क्षेत्रको कार्यक्रममा जोडिएँ र प्रत्येक ठाउँमा कृषि फर्महरू सञ्चालन गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने हिसाबले मैले लुम्बिनी एग्रो अर्ग्यानिक फर्टिलाइजर भनेर मकरारमा खोलेँ र कारणवश हामी यो चाहिँ हाम्रो पृष्ठभूमि कस्तो हो भने राजनीति गर्ने पढ्ने तर व्यवसाय के हो, व्यापार कसरी गर्नुपर्छ भन्ने नलेज नभएको कारणले हामीले चाहिँ त्यो राम्रोसँग सञ्चालन गर्न सकेनौँ र पछि बिक्री गर्न विवश भयो, बाध्य भयो र त्यो बिक्री गरिसकेपछि म व्यापारतिरै लागेँ र राजनीतिमा अलिक कम भएँ र राजनीति पाटोलाई एउटा सदस्यता लिने र कन्टिन्यू गर्ने बाहेकको म सक्रिय भूमिकामा रहेन। 2074 सालसम्म आइरहँदा म व्यापार व्यवसायमै तल्लीन भएँ र सदस्यता कन्टिन्यू गर्दै गएँ र 74 सालको स्थानीय निर्वाचनमा यहाँ चाहिँ कस्तो भुमरी भयो भने सबै चाहिँ यहाँको अग्रजहरू कोही नयाँ शक्ति भनेर हिँड्नुभयो, कोही चाहिँ एमालेमा प्रवेश गर्नुभयो र यहाँ अभिभावकविहीन भएको कारणले हामीले हुँदैन, हामीले हिजो दुःख गरेको हो, हिजो राजनीतिमा चाहिँ समर्थन गरे हो, सबै कुरा गरेको कारणले अब चाहिँ युद्धमा दुःख पाएका मान्छेहरूलाई सहयोग गरेको हो, उनलाई सेल्टर दिएको हो, उनलाई चाहिँ रासन पानीको व्यवस्थापनमा सहयोग जुटेको हो भन्ने हिसाबले अब चाहिँ माओवादीमा लाग्नुपर्छ। नीतिगत रूपले अहिलेसम्म भएका सुधारका कामहरू, अहिलेसम्म भएका योजनाहरू, अहिलेसम्म भएका मुद्दाहरू सबै माओवादीले उठाउने, तर त्यसको चाहिँ श्रेय चाहिँ एमालेले लिने, काङ्ग्रेसले लिने, यो गलत भयो भन्ने हिसाबले 74 सालको स्थानीय निर्वाचन पछाडि बल्ल म सक्रिय राजनीतिमा यो 6 महिनाको हकमा आएको। अराहाँचीमा म पहिलेदेखि जोडिएको थिएँ होइन, तर यहाँ चाहिँ सदस्यता लिने, अब चाहिँ सामान्य नगर कमिटीमा बस्ने तर सक्रिय भूमिका भन्दा बाहिर थिएँ, न्युट्रल भूमिकैमै थिएँ र व्यापार व्यवसाय गर्नुपर्छ भनेर मैले कृषि क्षेत्रका जस्तो यहाँ अहिले भएको यो फर्म पनि हामीले सञ्चालन गरिरहेका छौँ होइन। रामापुरमा एउटा लुम्बिनी कृषि फर्म भनेर सञ्चालनमा छ। अनि कृषिसँग सम्बन्धित कुरालाई केही गर्न सकिन्छ कि भनेर हामीले लागेका छौँ भने 74 साल पछाडि म राजनीतिमा यो 6 महिनाको हकमा क्रियाशील रूपमा सदस्यता वृद्धिदेखि लिएर हरेक कुरामा हामी अग्रसर भएका छौँ र अहिले चाहिँ अहिलेको तत्कालीन अवस्थामा म 6 महिना नगरपालिका वडा नम्बर 1 को वडा कमिटीको अध्यक्ष भएर आफ्नो जिम्मेवारी लिइरहेको छु। तपाईँ कृषिमा चाहिँ सक्रिय हुनुहुन्छ भन्ने कुरा हो के कस्तो कृषिमा तपाईँहरू कुन कृषि व्यवसायमा माछा पालनदेखि पशुपालन अरू तरकारी उत्पादन होला, नगदी बाली उत्पादन होला, बढी चाहिँ केमा? हाम्रो टार्गेट भनेको माछा पालन र पशुपालन हो। यहाँ चाहिँ हामी यो फेरि एउटा कुरा के पनि त्यति व्यवस्थापन गर्न सकिएको छैन भने यो व्यवसाय र राजनीतिलाई सँगसँगै लाँदा
अलिकति गाह्रो भएको छ हैन। तपाईको चाहिँ होल टाइमर कृषि भनेको चाहिँ के हो, पेसै के हो भने होल टाइमर हुनुपर्ने र राजनीति पनि यो परिवेशमा यहाँ चाहिँ एमालेहरूको कांग्रेसहरूको यो चाहिँ पुँजीवादी प्रवृत्ति र यिनीहरूको चाहिँ उसँग ट्याकल गर्नलाई फेरि होल टाइमर नभइकन हामी कहाँ भएका सबै कार्यकर्ताको लेभल हैन, एउटा गरिब दलित जनजाति आदिवासी लगायतका को मेजर वर्चस्व हाम्रो पार्टीमा भएको र यो आर्थिक अवस्था कमजोर भएका साथीहरू भएको कारणले सबैसँग एउटा कोअर्डिनेसन गर्न हरेक कुराहरूमा पुग्नलाई चाहिँ पनि पार्टीमा पनि होल टाइमर हुने जस्तो कन्डिसन भएको कारणले अलिकति तालमेल मिलेको छैन। मैले चाहिँ गर्न खोजेको व्यवसाय भनेको पशुपालन तथा माछा पालन नै हो। यो टिममा तपाईहरुको समूहगत छ कि तपाई एक्लै व्यक्तिगत? हैन, हामी पार्टनरशिपमा छौं। पार्टनरशिपमा कति जनाको छ? हामी 3-4 जनाको पार्टनरशिपमा चाहिँ यो कार्यक्रम गरिरहेछौँ। कहाँ यो धेरै ठाउँमै छ तपाईहरुको लगानी कि छैन? हाम्रो एउटा लुम्बिनी कृषि फर्म भनेर रामपुरमा छ भने यो चाहिँ परुवा कृषि फर्म भनेर यो छैन महिना एकमा दुईटा मात्रै छ अहिले। त्यसको अब भोलि यो व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने योजना केही छ तपाईहरुको? हामीले यसलाई चाहिँ अलिकति यहाँ ठाउँको साँगुरो भएको कारणले रामपुरमा अलिकति हाम्रो 8-9 बिघा जग्गा चाहिँ सामूहिक रूपमा छ भने यहाँ अलिकति ठाउँ साँगुरो भएकोले यसलाई व्यवस्थापन गरेर यसमा चाहिँ अन्य अर्को टोलीलाई जिम्मा दिने उत्पादन भने त देखिने खालको हुनु पर्यो। तसर्थ हामीले रामपुरमा अलि व्यवस्थित तरिकाले फर्म सञ्चालन गर्ने योजनामा यसलाई चाहिँ अरू व्यवस्थापन गरेर अन्यत्र उही रामपुरमै अलि व्यवस्थित गर्ने र कम्तीमा चाहिँ 200-400 पशुपन्छीहरूको व्यवस्थापन पशुहरूको व्यवस्थापन गर्ने र रोजगारीको व्यवस्थापन गर्ने दिशामा हामी अगाडि बढिरहेछौँ। एकदमै राम्रो तपाईहरुको चाहिँ योजना छ। त्यो योजना चाहिँ सफल होस् हाम्रो तर्फबाट तपाईहरुलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। र हामी विगत तर्फै फर्क्यौँ। तपाई 58 सालमा चाहिँ भूमिगत हुनुभयो हैन? हजुर। त्यो बेला अर्धभूमिगत अवस्थामा अर्धभूमिगत अवस्थामा चाहिँ लाग्नुभयो। त्यहाँ कम्युनिस्टहरू नै थिएनन्। त्यो एकदमै गाह्रो पनि हुन्थ्यो होला। हामीलाई संगठन विस्तार म माओवादी भइरहँदा कांग्रेसले त सुइको पनि पाएनन् हैन। हामी त्यो फिल्डमा चाहिँ भूमिगत रूपमा काम गरेका कारणले त्यति शङ्का भएन। कम्युनिस्ट भनेपछि त्यहाँ अराहाँचीको ठुला बहरामा कम्युनिस्ट भएपछि हेर्ने दृष्टिकोण नै फरक थियो। त्यो अब मलाई कतिसम्म भयो भने मैले एसएलसी दिँदा म चाहिँ पढ्ने मध्येको विद्यार्थी थिएँ, टाठो मध्येको विद्यार्थी थिएँ। मेरो ओपिटी म्याथ लिने भनेको नर्मल मान्छेहरूले लिन्थेनन्। अलिकति टाठा भाषा पढ्नलाई अलि टाठा मान्छेहरू विद्यार्थीहरू 8-10 जनाले अप्सनल म्याथ लिने चलन थियो त्यति बेला हैन। अहिले पनि गाउँतिर सायद त्यस्तै होला। अनि त्यसमध्ये मलाई चाहिँ म्याथ टिचरले मलाई केसम्म गरे हो भने मेरो म्याथ त पहिलो दिन सुरु दोस्रो तेस्रो दिन भयो। हजुर। उहाँले के भन्नुभयो भने त टाठो विद्यार्थी मध्येको होस् अनि म्याथमा चाहिँ यताउता सेटिङ मिलाएर अलि धेरै नम्बर ल्याउनुपर्छ, सर्ट क्वेसन मात्रै गर्नु, लङ क्वेसन नगर्नु भनेर भन्यो। हजुर। होला भने म मक्ख परेर बसेँ। आउला भने अब ठिकै छ, मान्छेले लोभ भन्ने मान्छेलाई सबैलाई हुन्छ हैन, जन्मदै लोभ मान्छेले लिएर आएको हुने कारणले मैले चाहिँ होला भनेर कुरेर बसेँ। 2 घण्टा बित्दैछन् त्यो लङ क्वेसनको त केही छाँटकाटै आएन। 2 घण्टा सकिसकेपछि उसले खास त सर्ट क्वेसन 1 घण्टा, लङ क्वेसन 2 घण्टा सक्न पर्थ्यो प्राविधिक हिसाबले। अनि त्यो नआइसकेपछि किन यस्तो भयो भन्दा यसो चाहिँ उनीहरूको त मिलेन, फटाफट आफै गर्ने भने त्यसरी चाहिँ फसाउने रणनीतिमा लगाएर मेरो चाहिँ 2 घण्टा बितिसकेपछि त अब 1 घण्टा त होपलेस भइहाल्छ नि त मान्छे त। अनि त्यो गर्दाखेरि मेरो चाहिँ म्याथमा 38 नम्बर मात्रै आएको थियो। सर्ट क्वेसनको मात्रै आएको थियो, लङ क्वेसन एउटा पनि मैले गर्न सकिनँ भने त्यो हिसाबले पनि कसरी चाहिँ यिनीहरूलाई फेलर गराउने भन्ने चाहिँ लाग्थ्यो। त्यहाँ राजनीति ठुला भरामा अत्यन्त धेरै लाग्ने कारणले हामीलाई चाहिँ एकदम अप्ठ्यारो कन्डिसन थियो। तर माओवादी भइसकेपछि म माओवादी भएको त्यो एक त ठुला भरा मैले छोडिसकेको थिएँ हैन। मरेङको सरस्वतीमा उच्च माध्यमिकमा चाहिँ +2 पढ्न गएको कारणले चाहिँ त्यो सम्भावना पनि उनीहरूबाट टाढा भयो र भित्री कुराहरू बाहिर चाहिँ नआउने कारणले त्यति चाहिँ समस्या भएन र आर्मी पुलिसको शङ्काको घेरामा परिसकेपछि म काठमाडौँ गएँ। त्यहाँ तपाईँ घरमा आएर खानतलासी गर्ने भन्ने कुरा पनि आयो? 1-2 चोटि खानतलासीको गऱ्यो तर केही भेटेन। मैले त्यहाँ डकुमेन्टहरू केही पनि राख्थेन हैन, घरमा केही पनि नराख्ने कारणले र हामी चाहिँ क्याम्पसबाट आउँदाखेरि जङ्गल पर्ने, जङ्गलमा एउटा वडा थियो, त्यही वडामा राख्ने कारणले त्यो भेट्न सकेनन्। घरमा चाहिँ बुवा आमालाई चाहिँ के त्यस्तो गरेन त्यस्तो चाहिँ भएन। काठमाडौँ जानुभयो पछि काठमाडौँमा केही समय फेरि तपाईँ बस्नुभयो न्युट्रल जस्तो बसेँ। पछि फेरि जोडिनु भयो? पछि सङ्गठनमा जोडिएँ। अन्य राष्ट्रिय क्रान्तिकारीकै त्यो कमिटीमा म बसेँ, क्याम्पस कमिटीमा बसेँ। र त्यो चाहिँ त्यो 2-3 वर्ष चाहिँ मैले एउटा चाहिँ मलाई डिप्लोमा पढ्न पनि थियो, पास गर्नु थियो हैन। अर्को कुरा त्यो च्यानल नै भेटिएन।
म यहाँबाट भागेर गइसकेपछि अब त्यो च्यानल खोल्न र हिँड्न पनि त्यो सम्भव भएन। काठमाडौँमा एक त गाउँबाट गएको नयाँ हैन, अर्को कुरा चाहिँ त्यो च्यानल जोडिने कुरा कन्डिसन त्यति सहज थिएन काठमाडौँ जस्तो ठाउँमा। त्यो भएर चाहिँ त्यो अवसर पनि भएन र आवश्यकता पनि ठानिनँ मैले। अब यो ज्यान बचाउने कुरा ठुलो कुरो भयो भन्ने भयो। अनि त्यसपछि चाहिँ त्यहाँ पछि मात्रै 62-63को आन्दोलन हुने बेलामा अनि संयोग मिलेर म सङ्गठनमा जोडिएँ। त्यसपछि लगातार रूपमा मैले पार्टी सदस्य कन्टिन्यू गर्दै गएँ र 6 महिनामा आइसकेपछि म चाहिँ यहाँ 65 सालबाट 6 महिनामा आएँ। 6 महिना 65 सालमा आइसकेपछि मैले यहाँबाट पार्टी सदस्यता लिएँ। त्यतिखेर मेरो पार्टी सदस्य थिएन, अखिलको क्रान्तिकारीको मात्रै सदस्यता थियो। 65 सालबाट पार्टी सदस्य लिइसकेपछि म कन्टिन्यू अहिलेसम्म पार्टी सदस्य रेन्यू गर्दै आएको छु र आवश्यक परेका ठाउँमा पार्टीको जिम्माअनुसारको मैले काम गरिरहेको छु। त्यसो गाउँमा त्यो पहिले तपाईँ सायद त्यो गाउँमा चाहिँ कम्युनिस्ट हुने पहिलो व्यक्ति नै हुनुहुन्थ्यो कि अरू पनि? होइन, म कम्युनिस्ट हुने पहिलो व्यक्ति म होइन, अरू मभन्दा धेरै पुराना मान्छेहरू हुनुहुन्थ्यो। तर के थियो भने एक्सनमा जाने कम मान्छे हुनुहुन्थ्यो होइन। कम्युनिस्ट नभएका होइन, एमालेका मान्छेहरू थिए, जनमोर्चाका मान्छेहरू थिए। तर जस्तो स्कुलमा चाहिँ कमिटी गठन गर्ने म पहिलो व्यक्ति हो, स्कुलमा थिएन। जस्तो बाहिर कमिटी गठन गर्दा त्यहाँ स्कुलमा तपाईँहरूलाई चाहिँ त्यो बेलाका स्कुल व्यवस्थापन समिति होला होइन, त्यहाँ शिक्षकहरू हुनुहुन्थ्यो होला, उहाँहरूले चाहिँ तपाईँहरूलाई असहयोग गर्ने, तर फेरि नेभी सङ्घको आयो भने चाहिँ उनीहरूलाई सबै कुरामा सहयोग गर्ने त्यस्तो पनि थियो? एकदम त्यही नै भएर नेभी सङ्घमालाई चाहिँ जस्तो नेभी सङ्घको कमिटी गठन गर्न पर्दा त्यो होल स्कुल बन्द गरेर अनि त्यसै कार्यक्रम गर्ने, औपचारिक कार्यक्रम गर्ने, ठुलै कार्यक्रम गर्ने, स्कुलै बन्द गर्ने, एक दिनको लागि स्कुल बन्द गर्ने, त्यो देखिसकेपछि विद्यार्थीले सङ्गठन गर्ने कुरा त स्वविवेकले प्रयोग गर्ने इच्छा लागेको विद्यार्थीहरू जाने, उनीहरूले आह्वान गर्ने कुरा चाहिँ ठिक हो। टिचरले चाहिँ क्लासै त्यो सबै बङ्क गरिदिएर त्यो चाहिँ राम्रो होइन भन्ने हिसाबले हामीले त्यहाँ विद्रोह गरे। यो हुनुहुन्न, यसरी चाहिँ विद्यार्थीलाई कसैलाई पाखा र कसैलाई काखा गर्ने कुरा राम्रो होइन भनेर म चाहिँ तत्कालीन अवस्थामा अखिल सङ्गठनको अध्यक्ष भएर त्यहाँ विद्रोह गरे। अब नभएदेखि हाम्रा शाखा सन्तान सबै काङ्ग्रेसहरू थिए, सबै परिवार सबै काङ्ग्रेस हो होइन। काङ्ग्रेसको पृष्ठभूमिबाट म हुर्किएँ। मैले 7 कक्षा पढ्दै गर्दा त्यो चाहिँ त्यसरी चाहिँ चेतनाको कसरी विकास भयो त्यो छुट्टै पाटो, त्यस्तो तत्कालीन अवस्थाको विकास हो होइन। मैले 7 कक्षामा पढ्दा हाम्रो पृष्ठभूमि सबै काङ्ग्रेस भएको कारणले पनि यो गलत हो, यो गलत परिपाटीबाट हामी जानुहुन्न र सबैको अस्तित्व स्वीकार्नुपर्छ र काङ्ग्रेसको मान्छेहरूले गरेको जे पनि ठिक भन्ने जुन चाहिँ त्यहाँको परिवेश थियो त्यो यो यसरी जानुहुन्न, यो गलत हो, मान्छेमाथि गर्ने थिचोमिचो कसैलाई अन्याय गरिरहेछ ऊ काङ्ग्रेस भएको कारणले बच्ने, यो परिपाटी यो थिचोमिचो गर्नुहुन्न, सबैको अस्तित्व स्वीकार दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यहाँ कमसेकम आफ्नो तहबाट आवाज उठाउनलाई एउटा कमिटी मात्रै बनायो। त्यो तपाईँ आफैले बनाउनु भएको थियो कि अरू अथवा जिल्लाका नेता? कोही आएको थिएन। तपाईँ आफैले एउटा चेतनाको स्तर, एउटा पढ्ने लेभल चाहिँ हामीसँग थियो होइन। पहिला पनि अलिकति जस्तो जिल्लातिरका अथवा चाहिँ अग्रजहरू जोडिने कुरा त जोडिनुहुन्थ्यो, तर कमिटी गठन गर्ने कुरामा कतैबाट आएर चाहिँ गराएको होइन, हामीले आफैले गरे हो। त्यो बेलामा चाहिँ विद्यार्थी राजनीतिमा भूमिगत कालमा विभिन्न चरणहरूमा चाहिँ होइन समय अनुकूल मिल्दा विद्यार्थी राजनीति गर्नुभयो। हजुर, अहिलेको यो राजनीति अवस्था तपाईँले देख्नुभएको पनि छ, समग्र रूपमा देशको विभिन्न विषयहरूमा चाहिँ देशमा ती विषयहरूले चाहिँ देश तातिराखेको अवस्था पनि छ। तपाईँ सक्रिय राजनीतिमा पनि हुनुहुन्छ, हिजो भूमिगत कालमा पनि एउटा अर्धभूमिगत रूपमा विद्यार्थी राजनीतिमा गर्नुभयो। अहिले चाहिँ कस्तो लाग्छ? अरू विषयमा हामी पछाडि पनि जोड्नेछौँ। अहिले हिजोको जुन तपाईँहरूले त्यो भूमिगत कालमा देखेका कुराहरू थिए, त्यो सोचेका सपनाहरू थिए, ती सपनाहरू र अहिलेको राजनीति के हुनुपर्थ्यो अथवा कहाँनिर अड्किराखेको छ तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? मलाई व्यक्तिगत रूपमा हामीले सोचेको र कल्पना गरेको राजनीति, हामीले सोचेको समाज, हामीले सोचेको यो चाहिँ परिपाटी, सोचेको र गरेको फरक भयो। हामीले सोचेको यस्तो होइन। जस्तो हामीले त काङ्ग्रेसले गलत गर्यो, काङ्ग्रेसले सम्पूर्ण हाम्रा उद्योग धन्दा बेच्यो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गलत गर्यो भन्ने हिसाबले र सबै मान्छेले न्याय पाएनन्, सबै मान्छेको समानता भएन, सबै मान्छेको आर्थिक स्थिति उन्नति भएन र सीमित मान्छे धनी हुने, सीमित मान्छेले चाहिँ राज्यका संरचनाहरूको उपयोग गर्ने कुरा त हिजो पनि थियो, पञ्चायत कालमा पनि थियो र यी सबै कुराहरू गलत भए भन्ने हिसाबले हामीले युद्ध गरे हो, युद्धलाई समर्थन गरे हो, युद्धमा गरेको नेतृत्वलाई हामीले समर्थन गरेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरे हो।
र पछि पनि हामीले चाहिँ माओवादीले मात्रै यो देशको आमूल परिवर्तन गर्न सक्छ भनेर लागेको हो। तर कता कता नीति नेतृत्व र व्यवहार फरक फरक बाटोमा हिँडेको हो कि भन्ने हामीलाई लागेको छ। जस्तो उदाहरणको लागि तपाईको अहिले चाहिँ हाम्रा धेरैजसो अनि प्रदेश सरकारहरू माओवादीको समर्थन अथवा माओवादीको नेतृत्वमा छन्। हामीले प्रदेश सरकार गठन भइसकेपछि प्रदेशले गर्ने योजना के हुन् त? 5 वर्ष योजना के हो, 1 वर्ष योजना के हो, 20 वर्ष योजना के हो, 50 वर्षसम्म प्रदेशले योजना के बनाउने हो र प्रदेशको भोलिको आय स्रोत के हो, अहिलेको स्रोत व्यवस्थापन कसरी गर्ने हो भन्ने कुराको खास डाटा कलेक्सन भएको हामीले पाएनौँ। जस्तो प्रदेशमा तपाईको चाहिँ मुख्यमन्त्री यो लुम्बिनी प्रदेशमा हाम्रै मुख्यमन्त्री हुनुहुन्छ हैन। मुख्यमन्त्रीले गर्ने योजना र राख्ने पिए अथवा चाहिँ सल्लाहकारहरू कुन लेभलका मान्छे हुने हैन। कसैलाई संरक्षण गर्न छ भने चौकीदारको रूपमा बडीगार्डको रूपमा राख्न सकिन्छ, उहाँलाई त आपत्तिको विषय होइन। तर मुख्यमन्त्रीले राख्ने भने त मुख्यमन्त्रीका सल्लाहकारहरू मुख्यमन्त्रीका पिएहरू सम्बन्धित विषयमा विशेषज्ञ हुनु पर्यो। उनले भनेका कुराहरू कम्तीमा चाहिँ 10 वर्ष पछाडि पनि नकाटिने गरी हामीले प्रदेशको चाहिँ स्रोत के हो, स्रोत कसरी व्यवस्थापन गर्ने हो, प्रदेशले तपाईँ प्रदेश सरकारले 5 लाखका 10 लाखका योजना गरेर कहीँ बाटामा हालिदिने, कहीँ कुलामा 5-10 लाखका हाल्नुलाई यो संहिता ल्याएको होइन। यो प्रदेशको स्थायित्व कसरी हुन्छ, कसरी आय स्रोत सङ्कलन गर्ने, कुन कुन काम गर्ने, 5 वर्षमा सक्ने काम के हुन्, 10 वर्षमा सक्ने काम के हुन्, 20 वर्षमा सक्ने काम के हुन्, कमसेकम कार्यक्रम त आउनु पर्यो। कार्यक्रम केही छैन। एउटा कार्यकर्ताले 5 लाख माग्यो भने प्रदेशले 5 लाख राखिदिने भए नगरपालिका किन चाहियो, वार्ड किन चाहियो हैन। तसर्थ यी कार्यक्रम देखिएनन्। हाम्रा नेताहरूको बौद्धिकता कतिसम्मले भयो, उहाँले राख्ने सल्लाहकार कस्ता भए, यिनले के सल्लाह दिन्छन् त्यो मैले बुझ्दिनँ। तर यो गलत छ। हामीले प्रदेश सरकार सबभन्दा सानो गराउने, जनताको स्रोत कसरी व्यवस्थापन गर्ने। अहिले एउटा मन्त्रालय कार्यालयमा अहिले 3-3वटा मन्त्रालय हाम्रो पार्टीको सरकार भएपछि 3-3टा मन्त्रालय छन्। यो हामीले चाहेको होइन, यो जनताले चाहेको होइन। हामीले त सकभर मन्त्रालयका साइजहरू घटाउने, कसरी व्यवस्थापन गर्न सकिन्छ, मन्त्रीका सङ्ख्या घटाउने, कर्मचारीको सङ्ख्या घटाउने र स्रोत व्यवस्थापन कसरी हुन्छ र दीर्घकालीन रूपमा चाहिँ प्रदेशको संरचना, प्रदेशको चाहिँ स्रोत आम्दानी कसरी बढाउन सकिन्छ र त्यसको खर्च दिगो तरिकाले कसरी गर्न सकिन्छ भन्ने कुराको गर्न पर्थ्यो। र सरकारले पनि भोलिका दिनहरूमा हुने कुराहरू कसरी हो, एउटा चाहिँ नीतिगत रूपमा माओवादीले सम्पूर्ण कुरा जितेर पनि सबै कुरा हारे जस्तो भएको छ। माओवादीले जिते त सबै हो नि। अहिले काङ्ग्रेसको एजेन्डा के छ त? के पनि छैन। काङ्ग्रेस त संवैधानिक राजतन्त्र र बौद्धले प्रजातन्त्र भनेर मानेकै हो त, उछिट्यो त। अहिले गणतन्त्र माओवादीको, धर्मनिरपेक्षता माओवादीको, अनि संघीयता माओवादीको, सबै माओवादीको भइकन पनि हामी कता कता हारे जस्तो, कता कता केही चाहिँ नपाए जस्तो भएको छ। तसर्थ हामीले नेतृत्वले चाहिँ ठिक ढङ्गले नेता हुनको लागि कम्तीमा चाहिँ केन्द्रीय सदस्यको सम्पत्ति पार्टीकरण नगर्दासम्म यो चाहिँ समस्याको समाधान हुँदैन। केन्द्रीय सदस्यमा जाने मान्छे कम्तीमा मेरो सम्पत्ति मलाई केही चाहिँदैन, म चाहिँ केन्द्रीय सदस्य पुगिसकेपछि मलाई पार्टीले हेरोस्, मैले सबै पार्टीकरण गरिदिन्छु, मसँग भएको सम्पत्ति पार्टीकरण गरिदिन्छु। भोलि चाहिँ मेरो स्वास्थ्य, शिक्षा, रोजगारीको व्यवस्थापन पार्टीले गर्छ त। केन्द्रीय सदस्य पुग्ने भनेको मान्छे चान्ने चुन्ने हैसियतले त पुगिँदैन नि त। कम्तीमा केन्द्रीय सदस्यमा जाने मान्छेहरूको सम्पत्ति पार्टीकरण गर्ने हो भने लोभी पापी मान्छेहरू, जसलाई चाहिँ पैसा कमाउनु छ, सान झार्न छ, मोज मस्ती गर्न छ, ती मान्छेहरू केन्द्रीय कमिटीमा जाँदैन। जहाँ केन्द्रीय कमिटी भनेको नीति निर्माण गर्ने, पार्टीको नीति निर्माण गर्ने ठाउँ हो, त्यहाँ मान्छे नपुगिसकेपछि बल्ल चाहिँ यो एउटा चाहिँ स्वतन्त्र, एउटा चाहिँ राम्रो र दीर्घकालीन योजना सहितको पार्टी बन्न सक्थ्यो। त्यो पार्टीले ल्याउनै सकेन। हामी के को लागि हिजो युद्धमा मरेका मान्छेहरू त मरिसके त, उनले के पाए त हैन। युद्धमा घाइते भएका मान्छेहरू अहिले छटपटाइरहेका छन्, उनले के पाएका छन् त? कम्तीमा हामी बाँचेका मान्छेहरूले ल ठिक छ, केन्द्रभन्दा तलकालाई सकिँदैन भने केन्द्रीय कमिटीमा जाने साथीहरूको पार्टीकरण सम्पत्ति गरेर एउटा चाहिँ कम्युनिजमको विकास त गर्न पर्यो। हामीले कल्पना गरेका त त्यो हो नि त। हामीले कल्पना गरेको रामबहादुर हिजो यहाँको जमिनदार थियो भने रामबहादुरलाई फालेर श्यामबहादुरलाई जमिनदार बनाउनलाई त हामीले युद्ध गरेका त होइन। अहिले त्यस्तै देखिन्छ। अहिलेको परिपाटी रामबहादुरलाई जिम्मेदार हो भनेर हामीले चाहिँ रातो झन्डा गाडेर उसको जग्गा कब्जा गरेर नयाँ जिम्मेदारहरू सिर्जना भए। यसले गन्तव्यमा पुर्याउँदैन। यी मान्छेहरू अहिले जो चाहिँ तपाईँको नयाँ सामन्ती, नयाँ जिम्मेदारहरू सिर्जना भएका छन्, यी कहिले पनि माओवादीका हुँदैनन्। एकछिनलाई माओवादी भए पनि दीर्घकालमा माओवादी हुँदैनन्। तसर्थ हामीले त के हो भने होइन, पुँजी कलेक्सन गर्ने कुरा, उसले लगानी गरेर कमाउने कुरालाई हामीले सम्मान गर्ने हो। व्यवहार व्यवसाय गरेर कमाएको छ, वैधानिक कर तिरेको छ भने त्यसलाई सम्मान गर्ने हो। पैसा नकमाउने, पैसै नभइकन संसार जितिँदैन, त्यो सत्य हो। तर
कम्तीमा नेतृत्व र नीति निर्माण गर्ने ठाउँका मान्छेहरूले ल मैले यो सम्पत्ति यो स्रोतबाट कमाएँ, ल चाहिँ पार्टीलाई आवश्यक हो भने मैले पार्टीकरण गर्छु भन्ने हिम्मत गर्ने हो भने बल्ल जनताले चाहिँ माओवादी भनेकै चिज उनीहरूले पैसा आफ्नो सम्पत्ति नै राख्दैनन् भने उनलाई सम्पत्ति किन चाहियो, उनले भ्रष्टाचार गर्दैनन् भन्ने कुरो प्रमाण चाहिएको छ। जनतालाई अरू केही चाहिएको छैन। हामीले हिजो गल्ती गरे हो। तपाईँको चाहिँ 64 सालको निर्वाचनमा हामीसँग हात मात्रै खाली छ है। हात उनले हात लिएर हिँड्नुहोस्, कलम उनले कलम मात्रै लिएर हिँड्नुहोस्, हामीसँग साइकल उनले साइकल लिएर हिँड्नुहोस्, मोटरसाइकल उनले मोटरसाइकल मात्रै लिएर हिँड्नुहोस्, तर हामीले चाहिँ यो कार्यकर्तालाई खुवाउने प्याउने केही गर्न सक्दैन। हामी चाहिँ सर्वहाराको पार्टी, हामीले भोलि भ्रष्टाचार गर्न पनि छैन, सम्पत्ति जोड्न पनि छैन, हामीसँग सम्पत्ति पनि छैन भनेर जानु पर्थ्यो। त्यति बेला दुईतिहाई आउँथ्यो, पार्टीले बाटो बिराएको। र अहिले चाहिँ यो भड्काव हुनको पछाडि यो राजनीतिमा यत्रो बढी एउटा चाहिँ वार्ड जित्नलाई 40-50 लाख खर्च गर्नुपर्ने भड्काव आउनुको पछाडि माओवादीको चाहिँ एउटा चाहिँ कमजोरी हो। माओवादीले कम्तीमा चाहिँ हामीले चाहिँ भ्रष्टाचार पनि गर्दैनौँ, हामीले पैसा पनि खर्च गर्दैनौँ भनेर जाने भने एकचोटि चुनाव हारिरहेला, तर सधैँ हारिँदैन। तसर्थ पैसा नभएका मान्छेहरू जो चाहिँ डिभोटेड छ, जो चाहिँ जनताको मुक्ति, जनताको परिवर्तन, जनताको न्यायका लागि जत्थेरसुकै मर्छ, उसँग पैसा छैन भने उसले जिन्दगी चुनाव लड्दैन। भाइ त कसरी चाहिँ आमूल परिवर्तन, जसलाई चाहिँ नलेजै छैन, नलेज नभएका मान्छेहरू पैसावाला हुने, जसँग क्षमता छ, बौद्धिकता छ, ज्ञान छ, यो समाज कसरी परिवर्तन गर्न सकिन्छ, हाम्रा चाहिँ भोलिका दीर्घकालीन विकासहरू के हुन्, हाम्रो चाहिँ परिवर्तनका सूचकहरू के हुन्, आर्थिक सूचकहरू के हुन्, तिनलाई कसरी परिवर्तन गर्न सकिन्छ, कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने क्षमता भएका मान्छे कहिले त्यो ठाउँमै पुग्दैनन्। त्यो नभएपछि त हामी जाने बाटो र गन्तव्य र चाहिँ हामीले भन्ने कुरा फरक बाटामा गए। तसर्थ हामीले सोचेको, देखेको र परिकल्पना गरेको, हिजो युद्धले परिकल्पना गरेको सबै कुरा पुरा हुँदैन। यो परिपाटीले हामी सही ठाउँमा सही गन्तव्यमा पुग्दैनौँ। तसर्थ हामीले गर्नुपर्ने अबको गर्नुपर्ने के हो भने हाम्रा मन्त्री हुने मान्छेले कम्तीमा म मन्त्री हुँदैछु, मैले चाहिँ पाउने सबै सम्पत्ति हिजोका चाहिँ युद्धकालमा मलाई यहाँ पुर्याउने साथीहरू जो घाइते छन् उनीहरूलाई खर्चमा जुटाउ नि त, भनेर हाल्नु पऱ्यो नि त। अनि त्यसपछि म सांसद छु, अब चाहिँ मैले चाहिँ कमाउने स्रोत चाहिँ मलाई व्यक्तिगत रूपमा खर्च राखेर बाँकी चाहिँ यति चाहिँ हिजोको चाहिँ जो घाइते छन् तिनीहरूलाई लिम भनेर खर्च गर्ने हो भने थुप्रो एकै वर्ष हाम्रो भएका घाइतेहरूको सबैको व्यवस्थापन हुनसक्छ। हिजो पार्टीले तपाईँको चाहिँ जिम्मेदारका जग्गाहरू, यत्रो जिम्मेदारका जग्गाहरू कब्जा गरेको थियो। कम्तीमा यो 5 लाख दिएर त यी चाहिँ क्यान्टोनमा बसेका पूर्वपेयलीहरूको त अस्तव्यस्त भयो। उनीहरूलाई चाहिँ कसरी चाहिँ यो अनाधिकृत तरिकाले पैसा कमाउन सकिन्छ भन्दा यहाँ हामी कहाँ अन्मिन आइकन पनि उसले चाहिँ के गर्यो त भने क्यान्टोनमेन्टभित्र कसरी तस्करी गर्न सकिन्छ भन्ने कुरा सिकायो, कसरी गलत प्रवृत्तिमा जान सकिन्छ, पैसा कसरी धेरै कमाउन सकिन्छ, कसरी तस्करी गर्न सकिन्छ भन्ने कुरा सिकाएको कारणले यी कति मान्छेहरू क्याम्पबाट बाहिर आए, बाहिर आउँदा बौद्ध गाईलाई बाहिर छोड्दाखेरि जे स्थिति हुन्छ त्यही स्थितिमा उनीहरूले पाएको त जब 5 लाख त कहाँ गयो बेसारा भाइ। उनीहरूले समाज चिनेका थिएनन्, सङ्गत थिएन, परिवार थिएन, हरेक कुराको चाहिँ व्यवस्थापन थिएन। कम्तीमा त्यो हामीले जिम्मेदारका जग्गा कब्जा गरेको कानुनी रूपमा भोलिको अवस्था के हुन्छ भन्ने नेतृत्वले बुझेर त्यो जिम्मेदारका जग्गा कम्तीमा उसलाई अलिकति पैसा दिएर आफ्नो पार्टीगत रूपमा लिएर त्यहाँ चाहिँ काम चलाएको पार्टीका नाममा त्यो जग्गा कब्जा गरेको भए अथवा लालपूर्जा आफ्नो नाममा पास गरेको भए अहिले चाहिँ हजारौँ बिघामा हजारौँजना पूर्वपेयलीहरूका कृषि फर्म हुन्थे र राज्यले वैधानिक रूपमा स्वयं पैसा हाल्न पाउँथ्यो, वैधानिक रूपमा पैसा हाल्न पाउँथ्यो र सबै बाँच्न सक्थे। पार्टीले हिजै बिरायो, हिजै कार्यकर्तालाई पैसा बाँडेर कहिले पनि समस्या समाधान हुँदैन। त्यो रोजगारीको सिर्जना कसरी हुन्छ, आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्ने कुराको सिर्जना गर्न पर्थ्यो, त्यो भएन। त्यो अझै पनि गर्न सकिन्छ, अहिले पनि गर्न सकिन्छ। कम्ती चाहिँ पूर्व जनमुक्ति सेनाका घाइतेहरू छन्, उनीहरूका औषधि गर्न त राज्यबाट नीतिगत रूपमा निर्णय गरेर के समस्या छन् सबैको समस्या समाधान गरिदिने, हाम्रो पहुँच भएका बेला रोजगारीका व्यवस्थापन कसरी हुन्छन् त्यो गरिदिने हो भने यो पूर्व जनमुक्ति सेना भनेर जो रोइरहेको एउटा तबका छ त्यो तबकाको चाहिँ घाउमा मलम नलाउँदासम्म पार्टी ठुलो बन्दैन। तर त्यसका कार्यक्रमहरू ल्याउनु पर्यो। र अर्को कुरा के भने हिजो जनमुक्ति सेनालाई ज्याम्मै कमिटीमा तपाईँको चाहिँ लयर हालिहाल्यो। तपाईँको यो लोकल लेभलको कुनै पनि कमिटीमा नबसिकन युद्ध लडेको भरमा उसलाई चाहिँ राज्य कमिटीमा लग्यो। अब राज्य कमिटीमा गएको वार्ड कमिटीमा बस्न नि सक्दिनँ, म हिजो राज्य कमिटीमा पुगेको छैन भन्छ भन्नु पर्दैन। त्यो यो समाज र सबै कुराले उसलाई राज्य कमिटीमा पुर्याउने हैसियत राख्दैन। यो समाजमा यस्तो विकृति आयो कि पैसा नभएको मान्छे त्यहाँ बसेर टिक्नै सक्दैन। तसर्थ यो राजनीति हरेक कुराले अलिकति अप्ठ्यारो कता हामीले भन्ने र गर्ने चाहिँ फरक भएको जस्तो भएको छ। तसर्थ हामीले हाम्रा नेताहरूको आचरणमा सबभन्दा कुरो एकचोटि हामीले चुनाव हार्न ठुलो कुरो होइन, एकचोटि हामीले चुनाव हार्छौँ
तर कम्तीमा माओवादीले भ्रष्टाचार पनि गर्दैनन्, भ्रष्टाचार गर्न पनि दिनन्, उनीहरूले चुनावमा खर्च पनि गर्दैनन् भन्ने एउटा चाहिँ आयो भने सबभन्दा चाहिँ राम्ररी चाहिँ जनताले बुझ्ने थिए। अहिले चाहिँ तपाईँको एउटा मात्रै काम, त्यो पनि केही पनि होइन नि। हजुर। प्रेम आलेले तपाईँको चाहिँ राजदरबारको भित्र क्यान्टिन राख्न दिएको कुरालाई एउटा चाहिँ मिडियामा ल्याएर त्यहाँ भएका एक दुईवटा संरचना भत्काएका कारणले र पशुपति क्षेत्रको तपाईँको बतास समूहलाई दिएको धर्मशालालाई यो गलत भयो भन्ने कुराले मात्रै प्रेम आले हिजोको त्यो जुन चाहिँ प्रेम आलेको छवि थियो त्यो छविलाई कहाँ पुग्यो त? अनि दुईवटा तिनवटा कुरा गर्ने हो भने जनताले खोजेको कुरा त ठुलो परिवर्तन एकैचोटि चाहिँ प्रत्येकका घर घर बाटा पिच त जनताले खोजेको त होइन। जनताले खोजेको त यो विकास भने त यो यिनी बाटा बनाउने, पुल बनाउने, कुला बनाउने भने त यो पञ्चायती काल रहेको भने यो कर्मिक विकास हो, यो हुन्थ्यो। हामीले खोज्यौँ त नीतिगत सुधार, हाम्रा मान्छेहरू गएका ठाउँमा भ्रष्टाचार हुँदैन, इमान्दार मान्छेहरूले चाहिँ चान्स पाउँछन्, त्यहाँ चाहिँ राम्रो गर्छन्, यो व्यक्ति भन्दा पनि संस्था चाहिँ बलियो हुन्छ भन्ने हिसाबले युद्ध हो। जस्तो एउटा प्रेम आले जस्ता मान्छेले चाहिँ यत्रो प्रगति गर्न सक्छन्, राजनीतिक रूपमा छलान ल्याउन सक्छन्, एउटा चाहिँ जनतामा तरङ्ग ल्याउन सक्छन् भने हाम्रा माओवादीका त्यत्रो युद्ध गरेका, त्यत्रो लडेका, त्यत्रो रगत देखेका मान्छेहरूले कमसे त्यहाँ गएपछि मेरो के हो त, मेरो कर्तव्य के हो भन्ने कुरा त एनालाइसिस गर्नु पऱ्यो। त्यो त देखिँदैन। हाम्रा नेताहरूले के गर्दाखेरि चाहिँ जनतामा चाहिँ राम्रो मेसेज जान्छ, हामीले नकमाउँदा केही फरक पर्दैन, हामीले राम्रो गर्ने हो भने त हुन्छ भन्ने कुराको ठ्याक्कै चाहिँ टु दि पोइन्टमा। जस्तो मन्त्रालय चाहिँ प्रदेश मन्त्रालय चाहिँ मुख्यमन्त्री चाहिँ हाम्रो छ त, मुख्यमन्त्रीले फल्ना कार्यक्रम ल्याए, फल्ना ठाउँका चाहिँ अञ्चल हस्पिटलमा चाहिँ व्यथित थिए, त्यहाँ मुख्यमन्त्रीले आफै बसेर चाहिँ हेरे त भन्ने खै त। अञ्चल हस्पिटलमा 100 जना भोलिन्टियर माओवादीका चाहिए, ल यो अञ्चल हस्पिटल व्यवस्थापन गर्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो, भोलिन्टियर साथीहरू पठाइदिनुहोस् भने त हामीले पठाउँछौँ त। म 1 वर्षलाई चाहिँ तलबै नखाइकन जनताको सेवा गर्न तयार छु। हिजो चाहिँ युद्धमा 10औं वर्ष युद्ध लड्न गएका मान्छेहरू त जान तयार हुन्थे भने अहिले 1 वर्ष भोलिन्टियर गर्न सक्दैन नि। त्यसलाई राम्रो बनाउनुको लागि त गर्छ नि त। 1 वर्षलाई 100 जना मान्छे भोलिन्टियर दिनुहोस् न भन्ने भने 100 महिनाले 100 जना मान्छे दिन सक्छ भनेपछि हाम्रा योजना आएनन्। अञ्चल हस्पिटल लथालिङ्ग छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ प्रादेशिक भएको छ प्रादेशिक हस्पिटल चाहिँ। अनि त्यसपछि तपाईँको चाहिँ त्यहाँ सामाजिक इकाइ भनेर गठन छ, त्यहाँ पहुँच हुनेले औषधि सबै फेरि यहाँ पाउँछ, पहुँच रहनेले के पनि पाउँदैन। त्यसर्थ हाम्रो कहाँ नीतिगत सुधारका कुराहरू बढी चाहिए। हामीलाई यिनी व्यावहारिक कुरा तपाईँको चाहिँ आदर्शका कुरा भन्दा पनि कहाँ जस्तो अहिले देखिएको चाहिँ अब समग्र रूपमा राजनीति हेर्दा पदमा जानु भनेको एउटा आर्थिक लाभकै लागि जाने गरेको देखिन्छ। चाहे मन्त्री हुने कुरा होस्, संसद हुने कुरा होस्, यहाँ भलै वाडा सदस्य हुनको लागि पनि त्यहाँ आर्थिक कमाउनको लागि नै जाने गरेको त्यस्तो देखिन्छ। समग्र रूपमा पदमा पार्टीको केन्द्रीय सदस्यदेखि लिएर हरेक पदमा चाहिँ एउटा कि पैसाले पद किनेको छ कि त्यहाँ पदमा गएर पैसा कमाएको जस्तो देखिन्छ। एउटा नीतिगतमा एउटा संविधानमा चाहिँ केही कुराहरू राम्रा कुराहरू पनि आएका छन्, संविधानले पनि लेखेको छ, तर व्यवहारिक रूपमा जुन प्रयोग हुनुपर्थ्यो त्यो पनि भएन, नीतिगत रूपमा जति सुधार हुनुपर्थ्यो त्यो पनि भएन भन्ने कुरा चाहिँ तपाईँको रह्यो। त्यसको लागि जुन हिजो तपाईहरुले 17,000 नेपालीको बलिदान पनि भयो। अब कयौं सञ्चार माध्यमहरुमा के पनि आइराखेका छन्, हिजो अहिलेका जनताहरुका धेरै गुनासाहरू धेरै कुराहरू आइराखेका छन्। हिजो एउटा राजा थियो, अहिले हजारौं राजा जन्मे भन्ने कुरा पनि आइराखेका छन्। त्यो कारणले जनताहरू अहिले चाहिँ अलि बढी निराश देखेका छन्। यो निराशपन यसरी नै रहिराख्यो भने त फेरि भोलि यो व्यवस्थामाथि नै समस्या पर्ने जस्तो पनि देखिन्छ जनताहरूको कुरा देख्दा। तपाईलाई चाहिँ कस्तो लाग्छ? यो जनताहरूको गुनासो आउनु स्वाभाविक हो। हजुर, हामी सेवक हुनु पर्थ्यो। हजुर, जनप्रतिनिधि भनेको नितान्त सेवकको धारणाले विकास हुनु पर्थ्यो। म जनप्रतिनिधि भनेको गुमाउन जाने हो भनेर म त जान्न कि साथी हो अरूलाई पठाउनु पर्छ भन्ने भावनाको विकास हुनु पर्थ्यो। म यो कारणले योग्य छैन जनप्रतिनिधिको कोटा पाउँदा, म यो कारणले योग्य छैन, म आर्थिक रूपमा सम्पन्न छैन साथी हो, त्यहाँ गएर मैले परिवार चलाउन सक्दिनँ, म सामाजिक रूपले सम्पन्न छैन, मलाई त्यहाँका सबै मान्छेले पताउँदैन साथी हो, त्यसर्थ म त्यहाँ जान्न, म चाहिँ पारिवारिक हिसाबले योग्य छैन, म जान्न भनेर त्यहाँ जानको लागि नजानको लागि प्रतिस्पर्धा हुन पर्थ्यो।
मभन्दा योग्य साथी को छ, ऊ चाहिँ सबै कुराले सम्पन्न छ, क्षमता छ, उसले डिग्री पास गरेको छ, उसले चाहिँ अथवा चाहिँ सामाजिक रूपमा चाहिँ अध्ययन गरेको छ, राजनीतिक रूपमा अध्ययन गरेको छ, त्यो मान्छे मभन्दा बेटर छ र त्यो जानपर्छ भनेर प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा मसँग धन छ, मसँग गुन्डा छन्, मसँग केटा छन्, तसर्थ म जान पाउनुपर्छ भन्नेको यो चलखेल जुन देखियो, यसले मान्छेहरू कमाउन जान्छन् भन्ने कुराको एउटा उदाहरण हो। त्यो हानथापै हुन्छ आफ्नै पार्टीभित्रमा, टाउका फोराफोर हुन्छ। त्यहाँ जानको लागि प्रतिस्पर्धा हुन्छ, नजानका लागि प्रतिस्पर्धा हुन पर्थ्यो। खास चाहिँ सेवा गर्ने भावनाले जाने हो भने त त्यहाँ नजानको लागि म यो कारणले म जान सक्दिनँ भनेर प्रतिस्पर्धा हुन सक्नु पर्थ्यो। मभन्दा योग्य साथी यो छ भन्न सक्न पर्थ्यो, त्यो त देखिएन। त्यही कहीँ पनि हाम्रा जनप्रतिनिधिहरू जाँदा प्रतिस्पर्धामा त के भने अरूलाई धकेलेर लाने र ऊ चाहिँ जसको क्षमता छ, जसलाई चाहिँ आर्थिक सामाजिक राजनीतिक रूपमा ज्ञान हुन्छ र दीर्घकालीन योजना हुन्छ, कसैको त जन्मदै के हुन्छ नि जिनमा पनि धेरै कुराहरू आउन पर्दो रहेछ हैन। जसको जिनमा चाहिँ राजनीतिक संस्कार संस्कृति छ त्यसले मात्रै राजनीति गर्ने हो। यो हामीले सोचे जस्तो सबैले राजनीति गर्ने, सबै मान्छे राजनीतिज्ञ हुँदैनन्। राजनीति सबैले गर्न सक्छन्, तर राजनीतिज्ञ हुनलाई उसको जिनमा के रगतमा पनि केही आउनुपर्छ। उसको बाबु बाजे बराजुदेखिले केही त गरेको हुनु पर्यो, समाजका लागि केही कन्ट्रिब्युसन गरेको हुनु पर्यो, उसको रगतमा पनि त जिनमा केही चिज त आउनु पर्यो। जसको जिनमा केही चिज नै छैन, उसको पुस्तौले केही गरेको छैन, ऊ राजनीति गर्न सक्छ, राजनीतिज्ञ हुन सक्दैन। तसर्थ राजनीति गर्ने परिपाटी हामी कहाँ जुन चाहिँ जनप्रतिनिधिहरूले जाने क्रमको यो लुछाचुडी र यो खर्च गर्ने प्रवृत्ति छ नि, यो खर्च गर्ने प्रवृत्ति राम्रो होइन। र कार्यकर्ता लेभलमा पनि फेरि कार्यकर्ता लेभल जनता लेभल पनि राम्रो भइदिएको भए यो समस्या आउँथेन। जनता लेभल जसले खर्च गर्दैन, जो इमान्दार छ, जसले चाहिँ भोलिको दिनमा पनि जनताका परेका दुःख सुखलाई कसरी दीर्घकालीन रूपमा गर्न सक्छ, एक दिन बाटो बनाउने कुरा राम्रो होइन। तर त्यो बाटाको उत्पादकत्व कति हुन्छ, त्यो बाटो भोलिलाई चाहिँ कति सस्टेनेबल हुन्छ। अहिले 15 फुटमा चाहिँ बाटो नालीसाली बनाउने, 2 वर्षपछि गाडीको चापले फेरि त्यो 15 फुट दुईतिरकै नाली तोड्न पर्यो भने त त्यो बाटो बनाएको अर्थ त छैन, योजना छैन। हाम्रा 20 वर्ष पछाडि हुने यहाँ गाडीको चाप कति हुन्छ, भोलि चाहिँ 20 वर्षमा बस्तीको चाप कति हुन्छ, त्यसलाई एनालाइसिस गरेर कम्तीमा 20 वर्षलाई त योजना बनाऊ। 20 वर्षलाई योजना बनाएर काम गर्ने जनप्रतिनिधि जाने हो भने एकछिन उड्न राम्रो हुन्छ, तर दीर्घकालमा ऊ फाइदामा जान्छ। कसैका घर बत्तिन सक्छन्, कसैका बारी काटिन सक्छन्, कसैका खेत काटिन सक्छन्। त्यो दृष्टिकोण र भिजनसहित जाने मान्छेहरू एकदम कम छ। एकछिनलाई गर्ने कुरामा जनताको लेभल पनि त्यही लेभलमा जनताको लेभल भइदियो। मेरो गुमाउन पर्छ भनेपछि संसारै चाहिएन, गुमाउन तयार हुनु पर्यो। मान्छेले मरेर केही लाने होइन, तसर्थ गुमाउने कुरामा जानु पर्थ्यो। हामी कहाँ धेरै कुराहरूको सुधार गर्न पर्छ। राजनीति माओवादीले बाहेक अरूले राजनीति यो सबै कुराको परिवर्तन माओवादी बाहेक अरूबाट सम्भव छैन। एमालेको त देखियो त जनवाद भनेको उनीहरूको चाहिँ बौद्धले जनवाद भने त के देखियो त भन्दाखेरि एनी हाउ चुनाव जित्ने, जसरी तसरी चुनाव जित्ने। एउटा चुनाव पछाडि जितिसकेपछि त्यहाँ जे सुकै गरेर हुन्छ, चन्द्रे मुन्द्रे जम्मै पालेर, ठेकदारहरू सबै पालेर एनी हाउ अहिलेको चुनाव जित्ने। यो चुनाव जितिसकेपछि सबै संरचनामा आफ्नो लगानी गर्ने, आफ्नै योजनामा ठेक्का दिने, आफ्नै योजनामा काम दिने, आफ्नै योजनामा चाहिँ ऊ भनेर अर्को चुनावको लागि पैसा कमाउने र तत्त ठेकदारहरूले चाहिँ फेरि चुनाव जित्ने रणनीति भनेको जनताको बौद्धले जनवादमा परिणत भयो। तसर्थ एमालेबाट यो देशको परिवर्तन सम्भव छैन। गर्ने एउटा, भन्ने एउटा, सीमित वर्गले असीमित स्रोतहरू, देशको चाहिँ 10% मान्छेले सम्पूर्ण स्रोत चाहिँ कब्जा गरेर यो चाहिँ तस्करभरि सबै चाहिँ एमाले भएको कारणले र हामीलाई चाहिँ माओवादीलाई राजनीति गर्न यहाँ अत्यन्त कठिन छ, किनभने हामीसँग पैसा छैन। सबै मान्छे गरिबीको रेखामुनि भएका 70% मान्छे माओवादीमा छन्। तसर्थ अब चाहिँ एउटा जिम्मेदारले, एउटा धनी मान्छेले, एउटा चाहिँ तस्करले यहाँ चाहिँ ल्याएर लाखौँ रुपियाँ चाहिँ भर्खरै खर्च गर्न सक्छ, तर एउटा चाहिँ किसानले 10,000 रुपियाँ खर्च गर्न सक्दैन। तसर्थ माओवादीलाई राजनीति गर्नलाई यहाँ चाहिँ अत्यन्त कठिन छ। तसर्थ यो कठिनताको बावजुद चाहिँ पार्टीले दीर्घकालीन योजना के हुन्, अल्पकालीन योजना के हुन्, हामीले के गर्ने भन्ने कुराको कार्यक्रम लानु पर्यो। पूर्व जनमुक्ति सेनाहरूलाई कसरी व्यवस्थापन गर्ने एउटा चाहिँ छटपटाहट छ। त्यो छटपटाहटलाई चाहिँ मलम नलाउने हो भने विद्रोह त्यहीँबाट सुरु हुन्छ। तसर्थ हाम्रा प्रत्येक ठाउँका कार्यक्रमहरू तय गर्दा केन्द्र सरकारले गर्ने कार्यक्रम, प्रदेश सरकारले गर्ने कार्यक्रम र स्थानीय सरकारले गर्ने कार्यक्रममा एकरूपता ल्याउने र कोअर्डिनेसन नगरिकन भएका कार्यक्रमले अलिकति अप्ठ्यारो पारेको छ। त्यसो धेरै जनताहरू भनौँ अथवा हिजोका तपाईँहरूका सहयात्रीहरूले पनि विप्लव वैद्य लगायत तपाईँहरूका हिजोका कमान्डरहरूले पनि एमाले जस्तै भयो पार्टी भनेरै विद्रोह गर्नुभएको छ, छुट्टी पार्टी गठन गर्नुभएको छ। जनताहरूबाट पनि यस्ता कुराहरू आइराखेका छन्।
यो के हो भने एमाले जस्तो भयो भनेर त्यो आरोप लगाउने त एउटा आरोप हो। हजुर पार्टी एमाले जस्तो भएको होइन। उहाँहरूले जसरी वैद्य फुटेर जानुभयो, विप्लव फुटेर जानुभयो, उहाँहरूले गर्नुभयो के त? हजुर के का लागि जानुभयो त भने एकजना व्यक्तिको रिसले, संस्थाको रिसले त्यो चाहिँ पार्टी खोल्दैमा यो हुने कुरा होइन। उहाँहरूले गद्दारी गरेका कारणले, उहाँहरूले पार्टी फुटेका कारणले पार्टी यस्तो छिन्नभिन्न भएको छ। पार्टीभित्र बसेर लड्नु पऱ्यो नि। हामीलाई पनि त कति कुराहरूको विमति छ भनेर हामी एमालेमा जाने, हामी चाहिँ विप्लवमा जाने, त्यो त होइन त। यहीँ घरभित्र बसेर सङ्घर्ष गर्नु पऱ्यो। बाबुरामजीले भन्नुभयो यो चाहिँ माओवादी अब कम्युनिस्टको उनी अन्त्य भयो भनेर उहाँहरूले के गर्न चाहिँ काङ्ग्रेसबाट एमालेबाट माओवादी र सर्लकै मान्छे आउँदैन, म चाहिँ ठुलो हुन्छु भन्ने हिसाबले जानुभएको त। हजुर उहाँले नीतिगत रूपमा यो काम गर्न सक्छु, यो योजना बनाउन सक्छु भनेर जानुभएको त होइन। हिन्दू धर्मलाई गाली गर्ने, बाहुन क्षेत्रलाई गाली गर्ने र बाहिरी सेन्टिमेन्ट, जुन सेन्टिमेन्ट छ त्यो क्रस गर्न सक्छु, मगरहरूको, जनजातिहरूको, आदिवासीको, दलितको सबैको चाहिँ क्रास गर्छु भनेर बाह्रमा जानुभएको त हो नि। संविधान बनाइसकेपछि उहाँहरूले गद्दारी गरे होइन। अहिले चाहिँ हुँदै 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 आफ्नो केही सिप्न लाएर हुँदै हुँदै तराई चालेर फेरि त्यहाँबाट पनि कारवाही भएर फेरि माओवादी आउने बाध्यता छ त। यो त गलत को रहेछ भन्ने कुरा। वैद्यजीले चाहिँ युद्ध भन्नुहुन्छ, युद्ध के का लागि गर्ने? कसरी सम्भव छ युद्ध लड्न? हिजो माओवादी युद्ध लड्दै गरेको त्यही पृष्ठभूमि त यहीँ त हामी सामान्य छ त। अब युद्ध सम्भव छ? बेलुजीले युद्ध गर्छु, के गर्न लड्छु भनेर जानुभएको छ। त्यो सम्भव नहुने कुराहरूको पछाडि लागेर पार्टी फोडेर यो त के हो भने घर फुटाएर छिमेकीलाई सहयोग गर्ने भन्ने कुरा राम्रो होइन। उहाँहरूले जुन तरिकाले चाहिँ आन्दोलन गर्छु भनेर हिँड्नुभएको छ त्यसले गन्तव्यमा पुर्याउन, कम्तीमा यही पार्टीभित्र बसेर पार्टीलाई शुद्धिकरण कसरी गर्न सकिन्छ। ल होला प्रचण्डका कमी कमजोरी छन् भने त बहुमत पुऱ्याएर कारवाही गर्न सक्नु पर्दैन। बहुमत पुऱ्याएर अध्यक्ष अर्को बन्दै भइहाल्छ त। त्यसमा लड्नु पर्ने छैन। तसर्थ हामीले चाहिँ यो विप्लवले के गर्नुभयो, वैद्यले के गर्नु, बाह्रमजीले के गर्नु भन्ने कुरा एकदम गौण कुरा हुन्। उहाँहरूले कि चाहिँ बहुमत सदस्यहरूलाई यो कारणले माओवादी बेठिक भयो यसरी लागौँ भनेर चाहिँ निर्णय गराउन सक्नु पर्यो। होइन भने उहाँलाई चाहिँ नेतृत्व चित्त बुझेन, नेतृत्वमा पुग्न सकिएन भनेर आवेगमा गएर अहिले युद्ध सम्भव, कति कुराले सम्भव छ त भन्ने कुरा, वैद्यजीको र विप्लवजीको कुरा हेर्ने हो भने त युद्ध के कति कारणले सम्भव छ। राष्ट्रिय परिस्थिति के छ, अन्तर्राष्ट्रिय परिस्थिति के छ, जनताको मनोविज्ञान के छ, त्यो नबुझिकन युद्ध भनेर अहिले कति दिन युद्ध गर्न सकिन्छ? विप्लवजीले 1 महिना युद्ध चलाएर हिँड्न सक्नुहुन्न त। अनि हुन्छ त्यसरी पार्टी त्यो घाटा, त्यो त विप्लवजीलाई नि त घाटा भयो। कमसेकम विप्लवहरू नफुटेको भए, वैद्यहरू नफुटेको भए यो स्थिति त आउँथेन। माओवादीले एउटा खाकामा त लान सक्थ्यो। पार्टी फुटेका कारणले यो त्यत्रो धोका भयो। एमालेसित तालमेल गर्न पर्यो, उता काङ्ग्रेससित तालमेल गर्न परिरहेछ। हरेक कुराको अप्ठ्यारो स्थिति छ। तसर्थ पार्टी फुटेर अहिले भर्खरै युद्ध गर्न सक्ने कन्डिसन छैन। उहाँहरूले गल्ती गर्नुभयो। उहाँहरूले आत्मआलोचनासहित पार्टी एकता गरेर फेरि पार्टीलाई एउटा ढिकामा लाने हो। आन्तरिक द्वन्द्व हुन सक्छन्, बसहरू चलाउनु पर्छ। ती बसहरूको माध्यमबाट हामीले कसरी सुधार गर्न सक्छ, पार्टीलाई कसरी चाहिँ पुरानो अवस्थामा फर्काउने भन्ने कुराको त बस सुरु गरौँ न। भर्खरै सम्भव छ त। एकदमै तपाईँका आफ्ना विचारहरू राखिराख्नु भएको छ, विचारहरू सुनिराखेका छौँ, हाम्रा दर्शकहरूले सुनिराख्नु भएको छ। अन्तिममा चाहिँ अहिले एमसिसीको विषयमा निकै नै चर्चा छ होइन। देशमा एमसिसीले ठुलो तरङ्ग लिएको छ। प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्रीको एउटा संयुक्त पत्रको पनि अहिले बाहिर आइराखेको छ। यो एमसिसीलाई कसरी हेर्नु भएको छ तपाईँको व्यक्तिगत विचारमा चाहिँ? मैले एमसिसीको बारेमा सरल तरिकाले बुझ्दा हजुर कुनै पनि सहयोग हजुर यसरी 2/3 अथवा बहुमतले संसदबाट पास गर्ने कुरा राम्रो होइन। किन सहयोग गर्नेले सहयोग गर्छ, सहयोग लिनेले सहयोग लिन्छ। मन्त्रालय स्तरबाट नीतिगत निर्णय गरेर सम्झौता गर्ने कुरा ठिक थियो। हजुर कम्तीमा यसरी चाहिँ हाम्रो यो सम्पूर्ण कुराहरूलाई संसदबाट पास गरेर हाम्रो कानुनभन्दा माथि, नेपालको संविधानभन्दा माथि कुनै कुरा चाहिँ त्यो एमसिसीको लेभलको बाजिएको खण्डमा एमसिसी स्वतः लागू हुने भनेपछि भोलि त त्यसका सम्झौताले त हाम्रोलाई चाहिँ अप्ठ्यारो पार्छ। तसर्थ यो राजनीतिक गिछेल्नुको पछाडि एउटा त स्ट्यान्ड चाहिँ राजनीतिक नेतृत्वले, इभन प्रचण्डले पनि त्यो सिग्नेचर गरेर सम्झौता पठाएको भने त्यो गलत हो। हजुर हाम्रो नेताले गरेको कुरा पनि त्यो राम्रो होइन। त्यसरी पठाउनु हुन्थेन। जनतासँग बोल्ने कुरा एउटा र गर्ने कुरा एउटा चाहिँ त्यो राम्रो होइन। हामीले चाहिँ सम्झौता यो कारणले स्वीकार्न सकिन्न भन्ने कुरा चाहिँ पार्टीमा आइसकेपछि कम्तीमा यो बुदाहरू संशोधन गर्छौँ भने हामी चाहिँ सहसर स्वीकार्छौँ, होइन भने स्वीकार्न सक्दैनौँ भनेर लेखेर पठाउनु पर्थ्यो। यहाँ चाहिँ प्रचण्डलाई चाहिँ अमेरिकाले मार्यो भने पनि फरक पर्दैन। तर भोलि सम्झौता लागू भएर यहाँ हजारौँ मान्छेहरू चाहिँ विस्थापित हुने कन्डिसन, हजारौँ मान्छेहरूको युद्ध हुने कन्डिसन भयो भने त्यो राम्रो होइन। तसर्थ यो अहिले भएको जे कुराहरू छन् पार्टीभित्र पनि यो बहस होला।
तर त्यो प्रचण्डले चाहिँ सिग्नेचर गरेर हस्ताक्षर गरेर शेरबहादुरसित दिएको हो भने त्यो गलत हो। उनले त्यो के कति कारणले गरेका हुन् कि चाहिँ आत्मआलोचना गर्नुपर्छ कि चाहिँ त्यसको स्पष्टीकरण दिनुपर्छ। यो राम्रो होइन र सम्झौता एमसिसी सम्झौता यथास्थितिमा पास गर्ने कुरा देशका लागि हितमा छैन। हिजो महाकाली नदीको सम्झौता गर्दा पनि देशलाई धेरै फाइदा हुन्छ भनेर गरे हुन्। ट्रक पैसा आउँछ भन्ने कुरा थियो अरे त्यो बेला भन्ने थियो ट्रक पैसा आउँछ र देशको समृद्धि हुन्छ भन्ने कुराले चाहिँ महाकाली सन्धि गरे हो। त्यसले त उपलब्धि त जेरो भयो। हुँदा चाहिँ महाकालीको मुहानै कहाँ हो भन्ने कुराको चाहिँ समस्या भयो। महाकालीको मुहानै नेपालतिर पारेर त्यत्रो महाकाली चाहिँ इन्डियाले खान सफल भयो। भोलिको यो एमसिसीको सम्झौताले पनि देशका हाम्रो अमेरिकाले हेरेको मैले मेरो बुझाइमा अमेरिकाले हेरेको त मुस्ताङको युरेनियम देखिरहेछ त। हामी कहाँ पो क्षमता छैन र हामीले उत्खनन गर्न सकेको छैन, त्यसलाई प्रशोधन गर्न सकेको छैनौँ। त्यो युरेनियम लाने अमेरिकाको योजनालाई चाहिँ हामीले साकार किन पार्ने? सम्झौता सहयोग गर्ने कुरा त नर्मली रूपमा लिने पक्षले मलाई सहयोग चाहिँदैन भन्दा घिचाउनुको अर्थ, जबरजस्ती खा भन्नुको अर्थ त त्यसमा कुनै स्वार्थ छ नभए अन्त लगे भइहाल्थ्यो त। जस्तो एमसिसीको विषयमा पार्टीले आधिकारिक धारणा ल्याउनुपर्छ र प्रचण्डले गरेको चाहिँ हस्ताक्षर आधिकारिक हो भने त्यो गलत हो। उनले आत्मआलोचना गर्नुपर्छ र माफी माग्नुपर्छ, जनतासँग माफी माग्नुपर्छ। जनताले सोचेको के थियो भने प्रचण्ड एउटा डाइनामिक लिडर हो र देशको चाहिँ अबको 10औं वर्ष 20औं वर्ष चाहिँ प्रचण्डको वरिपरि चाहिँ राजनीति घुम्छ भन्ने कुरा जनताले बुझेका छन्। राजनीतिक विश्लेषकहरूले कम्तीमा चाहिँ प्रचण्ड एउटा डाइनामिक लिडर हो र यसको वरिपरि राजनीति घुम्छ भन्ने कुरा बुझेका छन्। तर त्यही लिडरले एउटा चाहिँ पार्टीभित्र बोल्ने कुरा एउटा र चाहिँ अन्तर्राष्ट्रिय समुदायमा बोल्ने कुरा अर्को गर्यो भने त्यो राम्रो होइन। त्यसले चाहिँ गन्तव्यमा पुर्याउन एकछिनलाई चाहिँ उनलाई चाहिँ बच्नलाई सजिलो भयो होला, तर पार्टीलाई पनि त्यसले घाटा पुर्याउँछ र देशलाई पनि घाटा पुर्याउँछ। तसर्थ स्पष्ट वक्ताको रूपमा प्रचण्ड आउनुपर्छ। उनले गलेका हुन् भने आत्मआलोचना गर्नुपर्छ र माफी माग्नुपर्छ। जस्तो जनताको लेभलबाट यति धेरै विरोध छ एमसिसीको विषयमा, जनताहरूले आम नेपाली जनताहरूले विरोधै गरिराखेका छन्। तर नेताहरू फेरि पास गर्नपट्टि अलि बढी लागेको जस्तो देखिन्छ। जस्तो प्रचण्ड पनि यथास्थितिमा गर्न सकिन्न भन्ने कुरा चाहिँ बाहिर आयो, तर भित्र फेरि त्यो खालको पत्र गएको भन्ने कुरा पनि आयो। कयौँ नेताहरूले त्यो एमसिसीको विषयमा नेताहरू बोल्नै चाहेका छैनन्। यो हिसाबले कतै न कतै अमेरिकाबाट नेताहरूलाई चाहिँ अलिकति डर अथवा ज्यानकै समस्या छ कि भन्ने जस्तो पनि जनताहरूले चाहिँ आकलन गरिराखेका छन्। एउटा उनीहरूले पनि पक्कै पनि एउटा बुझेका होलान् अब अमेरिकाको डर भएरै हो कि अलि बढी जनताको विरोध हुँदै त नेताहरूले त पास नगर्नुपर्ने थियो। त्यो विषयमा चाहिँ जनताको विरोध भयो, हामी गर्न सक्दैनौँ भनेर भन्न सक्नुपर्ने थियो। यसमा के छ यो एमसिसीभित्र नेताहरू डराउनु पर्ने, एउटा चाहिँ अमेरिकासित डराएर चाहिँ पास गर्नुपर्छ भन्ने, जनताको फेरि यति विरोध हुँदै पनि जनताको कुरा नसुन्ने, यो खास के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ? मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यिनले बुझेर नबुझेर, हजुर, जानेर नजानेर, हजुर, एमसिसीको नाममा हिजो चुनाव खर्च सबै पार्टीले लिएका छन्। हिजो चुनाव खर्चको नाममा यिनीहरूले पैसा लिएका कारणले अहिले यो निल्नु नउकल्नु भएको छ। त्यो पैसा तिर्ने पार्टीगत रूपमा चाहिँ आधार पनि छैन, हजुर, हिजोको त्यो स्रोत पनि छैन। हिजो चुनावमा चाहिँ हामीले एमसिसी पास गराउँछौँ भनेर त्यो बजेट आइसकेको छ, त्यो खर्च भएको छ। तसर्थ यो सबै मान्छे मुछिएका छन्। यसमा चाहिँ जानेर नजानेर सबैले गल्ती गरेका छन्। तसर्थ एउटा चाहिँ ज्यानकै हुन्छ, असुरक्षा हुन्छ र हामीले चाहिँ पास गर्छौँ भन्ने कुरा त यो चाहिँ होइन, यो मलाई लाग्दैन। हिजो यिनीहरू कतै न कतै आर्थिक रूपमा चुकेका कारणले, पार्टीगत रूपमा चुकेका कारणले यो ठ्याक्कै चाहिँ हुन्न भन्न नसकेको स्थिति हो। तर हिजो नजानेर गल्ती गरेका कुराहरू अहिले चाहिँ फेरि त्यही कन्टिन्यू लागू गर्नुपर्छ भन्ने कुरा छैन। प्रचण्डले कतै सिग्नेचर गरेको कुरा आधिकारिक हो भने उनले आत्मआलोचना सहितको माफी माग्नुपर्छ। कार्यकर्तासँग माफी माग्नुपर्छ। कार्यकर्ताको लेभलले त्यो खोजेको होइन। कार्यकर्ताले स्पष्ट लिडर खोजेको, स्पष्ट वक्ता खोजेको। अहिले केपी ओलीले त्यत्रो बदमासी गर्दा पनि प्रत्येक ठाउँमा एमालेको केपी ओलीले प्रत्येक ठाउँमा दुवै पटक संविधानको कु गर्ने काम गरे, संसद भङ्ग गरे र पनि के छ भने उनमा चाहिँ एउटा स्पष्ट अडान छ, स्पष्ट बोल्छन्। हजुर, उनले गलत गर्छन्, तस्करहरूलाई बचाउँछन्। सबै उनका मान्छेले तस्करी गरेका छन्। सबै भ्रष्टाचारका केसहरूमा उनकै मान्छे मुछिएका छन्। जम्मै कुरा गलत गर्दा पनि उनको बोल्ने कुराको एउटा चाहिँ स्पष्ट अडान छ। तसर्थ चाहिँ उनी चाहिँ अझै पनि एमालेमा केपी भएका छन्।
उनले गलत जम्मै गलत गर्छन् तस्करी गर्छन् भ्रष्टाचार गर्छन् भ्रष्टाचारीलाई बचाउँछन् तस्करीलाई बचाउँछन् गुन्डागर्दीको राज गर्छन् जम्मै गर्छन् गतिलो एउटा पनि गर्दैनन् देशलाई भलो हुने काम केही पनि गर्दैनन् तर पनि उनी चाहिँ समग्रमा केपी बाबा भएर एमाले भित्र स्थापित भएका जनताको सेन्टिमेन्टमा चाहिँ सेन्टिमेन्टमा खेल्छन् उनी सेन्टिमेन्टमा बोलिरहेछन् होइन जस्तो हामी कहाँ के छ भने माओवादी भइसकेपछि पैसा जति कमाउनु पनि भने माओवादी भने त हिजो हामीले चाहिँ म चाहिँ प्रभावित भएको के हो भने गाउँमा चाहिँ रक्सी खाएर मान्छेहरूले एकदम दुःख दिने परिवारमा सताउने तसर्थ रक्सी खाने मान्छेहरूलाई जहाँ भेट्यो त्यहाँ कारबाही गर्ने रक्सी बनाउने ठाउँको जहाँ भेट्यो त्यहाँ फोड्ने र तास खेल्ने र चाहिँ जुवा तास खेल्ने मान्छेहरूलाई जहाँ तास भेट्यो त्यहीँ खुवाइदिने बेला कारणले धेरै मान्छे माओवादी भएको थियो नि त अहिले माओवादीको नेताले रक्सी जति खाए पनि केही नहुने तास जहाँ बसेर खेल्यो भने केही नहुने तर तपाईको कसैले चाहिँ हिजोको परम्पराअनुसार धर्म मान्यो भने ऊ चाहिँ परम्परावादी उसले चाहिँ हिन्दू धर्म मान्नै नहुने बुर्जुवा भन्ने ऊ बुर्जुवा भइदिने जसरी कसैले चाहिँ धर्म गरौँ कसैले नुहाऊ नित्यकर्म गरौँ पूजापाठ गरौँ भने ऊ चाहिँ क्रान्तिकारी हुनै नसक्ने यो जुन परिपाटी छ नि अरू जम्मै गर्न हुने धर्म मान्नै नहुने भन्ने कुराको यो पर्साए पनि यो राम्रो होइन मान्छे स्वतन्त्रता धार्मिक रूपमा स्वतन्त्र छोड्नुपर्छ पार्टीले हामीले कुनै धर्मको विरोध पनि गर्दैनौँ र समर्थन पनि गर्दैनौँ तपाईँले व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा धर्म मान्न नि पाउनुहुन्छ नमान्न नि पाउनुहुन्छ भन्न सक्नु पर्थ्यो हिन्दू धर्मदेखि चाहिँ बाबुरामले गाली गरिजो हाल्ने अनि क्रिस्चियनको धर्म प्रचारमा चाहिँ उनीहरूले मौन समर्थन गरिदिने त्यो राम्रो चिज होइन क्रिस्चियन अमेरिकनहरू युरोपियनहरूले नेपालमा चाहिँ धार्मिक रूपमा चाहिँ आफ्नो प्रभुत्व जमाएर नेपाललाई चाहिँ क्रीडास्थल बनाउन खोज्दैछन् त्यो हाम्रो पार्टीले बुझ्ने कहिले एकातिर सनातन धर्मलाई चाहिँ एकदमै चाहिँ नेगेटिभ रूपमा लिने उतातिर क्रिस्चियनहरूले युरोपियनहरूले डलर खर्च गरेका गरेछन् त्यसलाई चाहिँ मौन समर्थन गर्ने त्यो राम्रो होइन हाम्रो आफ्नो कला संस्कृति धर्म परम्परा बेचेर कहिले पनि देशको विकास हुँदैन होला हिन्दू धर्ममा सनातन धर्ममा विभेदहरू होलान् विविध चाहिँ नराम्रा पक्ष होलान् त्यो त के हो भने कम्तीमा त्यसलाई चाहिँ कर्मिक सुधार के यो चाहिँ सनातन धर्म यो गलत चिज छ यसलाई सुधारौँ यसरी जाम र यसलाई चाहिँ कन्टिन्यू गरौँ भनेर एउटा आधिकारिक धारणा आउन पर्थ्यो त्यो धारणा आएन तसर्थ हामी कहाँ के छ भने माओवादी एकदमै सबै एजेन्डा भइकन पनि जम्मै एजेन्डा धर्मनिरपेक्षता माओवादीको गणतन्त्र माओवादीको संहिता माओवादीको समानुपातिक समावेशी सबै माओवादीको हो नि त हुँदा माओवादी ठुलो नहुनाको कारण के हो भने 80-85% हिन्दू भएको ठाउँमा हिन्दू धर्मलाई चाहिँ संरक्षण नगर्ने हो भने माओवादी ठुलो हुँदैन त्यही मैले चाहेर पनि हुँदैन प्रचण्डले चाहेर पनि हुँदैन अर्काले चाहेर पनि हुँदैन कम्तीमा यो चाहिँ क्रिस्चियनहरूको जुन चाहिँ युरोपियन युनियनहरूको चाहिँ धर्म विस्तारको कार्यक्रम छ नेपालमा यसलाई चाहिँ ब्रेक नलगाउने हो भने नेपालबाट माओवादी ठुलो हुँदैन मान्छे त के भने एकछिन सहन्छ प्रत्येक कुराको कुनै पनि कुराको एउटा सीमा हुन्छ त्यो सीमा क्रस भएपछि सकिन्छ हिजो हामीले जिम्दाहरूले त वास्तवमा तराई बचाएका थिए जिम्दाहरूले वास्तवमा तराई बचाएका थिए होला भलै चाहिँ त्यहाँ अन्याय पनि गरेका थिए होला तर जिम्दारले हिजो तराईको तिरो तिरेर पोत बुझाएर कब्जा गरेर बसेका थिए नि त नभए त इन्डियन आएर बस्थे इन्डियाको सहज पहुँच थियो त्यसलाई रोक्नलाई पनि जिम्दारहरूको भूमिका थियो तर त्यसलाई चाहिँ हामीले हिजो शोषक र सामन्ती भनेर कब्जा गर्यौँ त्यो मात्रैको समस्या समाधान त्यसको समस्या समाधानको जड के हो त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतिर हामीले एनालाइसिस नगरिकन हिजो जमिन राखेकै भरमा एकजना यहाँ चाहिँ तराईमा चाहिँ 10 बिघा जग्गा हुने र एक न्यू रोड काठमाडौँको न्यू रोडमा एउटा घर हुनेको भ्यालु त बराबर हो नि त्यसलाई एनालाइसिस हामीले गरेनौँ यहाँ 10 बिघा हुनेलाई जिम्दार देख्यौँ सम्पत्तिवान देख्यौँ तर न्यू रोडमा एउटा घर हुनेलाई हामी चाहिँ सर्वहारा देख्यौँ त्यसरी त हुन्थेन नि त त्यसर्थ वस्तुको ठोस विश्लेषण भएन धर्मको परम्पराको ठोस विश्लेषण भएन हामीले ठोस विश्लेषण गर्न अब जरुरी छ अब के हो भने हामीले चाहिँ सनातन धर्महरूलाई पनि गाली गरेर अपहेलना गरेर मात्रै पार्टी र यो सबै व्यवस्था परिवर्तन गर्न सक्दैन तसर्थ सबैको सम्मान गर्ने हामीले यहाँ कोही क्रिस्चियन स्वाभाविक क्रिस्चियन भएका मान्छेहरूलाई अपमान गर्न भनेको होइन उनीहरूलाई सम्मान गर्ने हो उनीहरूले स्वतन्त्र रूपमा आफ्नो धर्म मान्न पाउनुपर्छ तर यहाँ पैसा ल्याएर यहाँ भएका हिन्दूहरूलाई चाहिँ सनातन धर्म मान्नेहरूलाई क्रिस्चियन बनाएको कुरालाई त पार्टीले त रोक्न पर्यो एउटा कार्यक्रम त ल्याउनु पर्यो त्यसमा मौन बस्दिने क्रिस्चियनहरू युरोपियन युनियनले मजाले पैसा ल्याएको छ यहाँ बाँडेको छ अनि उनीहरूलाई क्रिस्चियन बनाएको बनाइ छ अनि त्यसपछि हिन्दू धर्मलाई हामीले कतै कतै अपहेलना गरेको हो कि जस्तो देखिएको छ समग्रमा हेर्दा जनताहरूको बुझाइ चाहिँ त्यो देखिएको छ धर्ममाथिकै आक्रमण जस्तो देखिएको छ हैन जस्तो तपाईको चाहिँ हिजोको एउटा सनातन चल्दै आएको वर्षौं पुस्तौं पुरानो चाहिँ धर्मलाई मासेर फेरि अबको यो पशुपति भत्काएर मस्जिद बनाएर त देशको फाइदा विकास हुँदैन होला पक्कै पनि हुँदैन यो नेतृत्वले यो कुरा बुझ्नु जरुरी छ यो बुझिएको छैन
अथवा कुन कारणले बुझिएको छैन उनीहरूलाई प्रेसर छ युरोपियन युनियनहरूको प्रेसर छ भने त्यो तिनीहरूले स्पष्टीकरण दिनुपर्छ हामीले यो कारणले चाहिँ प्रेसर छ भन्न सक्नु पर्यो वास्तविक कुरा ओगल्नु पर्यो होइन भने तपाईँको चाहिँ हामीले नेपालमा कल्पना गरेको त जसले जुन धर्म मानेको छ त्यसलाई स्वतन्त्र रूपमा मान्न पाउनुपर्छ त्यो अल्पमतमा परेका मुस्लिम इसाई बौद्धिस्टहरू अन्यायमा पर्न हुन्न उनीहरूका पनि आफ्ना परम्परा चलाउन पाउनुपर्छ भन्ने न धर्मनिरपेक्षता हो एउटा धर्मलाई मासेर अर्को धर्म विस्तार गर्नु हिन्दू के धर्मनिरपेक्षता होइन हामीले राज्यले धर्म नमान्ने भन्ने हो व्यक्तिले चाहिँ धर्म मान्न पाउनुपर्छ भन्ने कुरा हो कता कता यो चाहिँ ठ्याक्कै चाहिँ तालमेल नमिलेका कारणले पनि माओवादीलाई राजनीति गर्न अत्यन्त गाह्रो छ एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँका अन्य थुप्रै विचारहरू पनि छन् कर्मैसँग राख्ने मन हुँदा पनि धेरै लामो समय पनि भयो व्यस्तता पनि छ अन्य तपाईँका थुप्रै विचारहरूलाई हामी पछाडि समेट्नेछौँ आजलाई भने यो कार्यक्रममा हामी अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा हामीले सबै कुरालाई देशलाई सर्वोपरि राखेर राजनीति गर्ने मान्छेले सबभन्दा माथि देश त्यसपछि परिवार र त्यसपछि आफू सोचेर काम गर्ने हो भने हामीले जति अरबौँ पैसा कमाए पनि हामी सँगै लिएर जाने होइन हामीले हाम्रो कार्यकर्तामा हाम्रा नेताहरूमा नैतिक आचरण नपढाउने हो भने हिजो हामीले कसैलाई 1 रुपैयाँ ठग्यो भने अर्को जुनीमा हामीलाई खाना हुन्न भन्ने एउटा संस्कार थियो त्यो संस्कार त हामीले मास्यौँ त्यो त हामीमा छैन कसैको आत्मा रुवायौँ भने हाम्रो अर्को जुनी खाना हुन्न भनेर एउटा परम्परा थियो एउटा डर थियो र हामीले गलत काम गर्थेनौँ अहिले हामीले धर्म त मास्यौँ कानुन हामीले टेर्दैनौँ एउटा पनि जसको पहुँचवालाले कानुन भत्काइरहेछ तसर्थ एउटा कुराको मान्छेमा त्रास हुनु पर्यो कि कानुनी रूपमा डराउनु पर्यो कानुनी रूपमा स्पष्ट कानुन हुनु पर्यो गलत गर्नेले तत्काल सजाय पाउने व्यवस्था हुनु पर्यो हिजो चाहिँ हिजोको जस्तो धार्मिक रूपमा मान्छेमा चाहिँ नैतिकता सिकाएर मरेर केही लाने होइन हामीले गर्ने दिन राम्रो गर्ने हो देश सर्वोपरि हो हाम्रो सिस्टम सर्वोपरि हो हामीले गर्ने कुरा मैले हार्ने कुरा मैले जित्ने कुरा मेजर कुरा होइन देशले जित्ने कुरा मेजर कुरा हो भनेर अगाडि बढ्यौँ हाम्रो सबै राजनीतिक नेतृत्व देशभन्दा विकल्प अरू छैन समाजभन्दा विकल्प अरू छैन मैले व्यक्तिगत रूपमा हिजो युद्धमा मरेको भए पनि मलाई केही हुन्थेन तसर्थ म संयोगले बाँचेँ भने मरेका साथीहरूको पनि आत्माले शान्तिको लागि हामीले व्यक्तिगत लोभ क्रोध मोह त्यागेर सामाजिक लोभमा सामाजिक राष्ट्रिय लोभमा लाग्ने पार्टीगत लोभमा लाग्ने र इमान्दार भएर काम गर्ने भने अझै पनि पार्टीलाई स्पष्ट बहुमतमा ल्याउन सकिन्छ सबै कार्यकर्तामा नैतिक शिक्षाको अत्यन्त जरुरी छ इमान्दारिताको अत्यन्त जरुरी छ तसर्थ माथि नेतृत्वदेखि केन्द्रीय लेभलदेखि वडा तहसम्म एउटा चाहिँ नैतिक शिक्षाको पाठ सबैलाई पढाउनु जरुरी छ स्कुलिङ हुनु जरुरी छ प्रशिक्षण हुनु जरुरी छ सबै त्यो भयो भने पार्टी फेरि एक ढिक्का हुन्छ माओवादीप्रति जनताको एकदमै आशा र भरोसा छ जनताले चाहेको माओवादीले गर्दैन भन्ने चाहेका छैनन् तर माओवादीले नीतिगत रूपमा सुधार गर्नु पर्यो नैतिक शिक्षा पढाउनु पर्यो मान्छेमा लोभ क्रोध म केही पनि होइन भन्ने कुरा चाहिँ प्रशिक्षणबाट फालिएन भने र चाहिँ इमान्दार कार्यकर्ताहरूको खोजी नीति गरेर अगाडि बढाउने चेष्टा गरियो भने पार्टी फेरि ठुलो हुन्छ यहाँले अघि नै भनिसक्नुभयो लामो समय भयो तसर्थ कुनै फेरि अर्को कार्यक्रममा समसामयिक राजनीति सम्बन्धमा केही विषयवस्तुमाथि मेरा कुराहरू राख्ने आवश्यक भयो भने यहाँहरूले फेरि पुनः म जोडिने छु भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु नमस्ते हस् तपाईलाई पनि यो महत्त्वपूर्ण समय दिनुभयो आफ्ना विचारहरू आफ्ना हिजोका अनुभवहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ हस् नमस्ते धन्यवाद